नमस्कार, कार्यक्रममा तपाईलाई हार्दिक स्वागत छ। म राजेन्द्र बानिया। आज कुराकानी गर्छौं राम कार्कीसँग। उहाँको वास्तविक नाम या संघीय व्यवस्थापिका संसदमा उल्लेखित नाम सुरेन्द्र कार्की हो, तथापि आम नेपाली जनताले उहाँलाई चिन्ने नाम चाहिँ राम कार्की हो। नेता नेपाल कम्युनिस्ट पार्टी। उहाँले साथी घनश्याम भुसालको आलेखलाई बढी केन्द्रित गरेर एउटा जवाफ र एउटा बहस छेड्दै गर्दा अहिले कम्युनिस्ट पार्टीको सरकार, कम्युनिस्ट पार्टीभित्रको विवाद, कम्युनिस्ट पार्टीले सम्पादन गरिरहेको कामका विषयमा जो प्रकारको आलोचना, बहस र विवाद भइरहेको छ, तथापि कम्युनिस्टहरूका लागि अन्तर्पार्टी सङ्घर्ष या वैचारिक बहस असाध्यै जीवन्त पार्टीका लागि आवश्यक भन्ने छ। तर अहिले जे भइरहेको छ त्यो कम्युनिस्ट पार्टीभित्र समाजवादको यात्राभित्र पर्छ कि पर्दैन? किन नेकपाभित्र यति धेरै विषयहरू गुजुल्टिएर बसेका छन्? नेकपा भनेको दुईटा अध्यक्ष भन्ने जस्तो किन भएको छ? यिनै विषयको सेरोफेरोमा आज हामी राम कार्कीसँग कुराकानी गर्छौं। स्वागत छ कार्कीजी कार्यक्रममा। कार्कीजी हजुर, धन्यवाद। तपाईँ अलि टाढा भएको भएर हो कि क्या हो? आवाज भित्रपट्टि सुनिए जस्तो, अलि ढिलो सुनिए जस्तो भइरहेछ। हजुर, त्यसैले होला, केही कारण त्यही होला। यता राजधानीमा, खास गरी सङ्घीय राजधानीमा बालुवाटारभित्र या नेकपाभित्र सत्ताको लेनदेनको कुरा, सत्ता मिलाउने कुरा, पार्टी मिलाउने कुरा, पद मिलाउने कुरा, यी सारा कुराहरू भइरहेछ। तपाईँ चाहिँ यो जम्मै कुराबाट बाहिर पर गएर बस्नु भएको छ। गरी चाहिँ के रहनु भएको छ? अहिले मुख्य कुरा, म अब पार्टीकै जुन अहिले दुर्दशा छ त्यसप्रति चिन्तित छु। र मैले अब विश्वमा कम्युनिस्ट अप्ठ्यारोमा पर्दाखेरि कस्तो चाहिँ बाटोहरू अख्तियार गरिएको थियो, के कस्तो विधि अप्नाएर चाहिँ पार्टीलाई जीवन्तता दिएको थियो, त्यो चिजको अध्ययन पनि गर्दैछु। र मुख्य रूपमा अब यहाँका जुन मजदुर, किसान साथीहरूसँग बसेर चाहिँ छलफलहरू गरिराखेका छु। होइन, तपाईँ अहिले जिल्लामा या आफ्नो कर्मक्षेत्रमा या आफूले पछिल्लो दिनमा जिम्मेवारी पाएको ठाउँमा गएर त्यहाँका मजदुरसँग, किसानसँग या तल्लो तहका जनतासँग कुराकानी गर्दै गर्दा उपल्लो तहको भाग त जम्मै सकिने भयो नि त? त्यसप्रति म खालि चिन्तित मात्रै छु, किनभने हामीहरू जुन सङ्घर्ष हुनु पर्थ्यो, जसले यसलाई जीवन दिन्थ्यो, किनभने एउटा कम्युनिस्ट पार्टीले जीवन्तता ग्रहण गर्नको निम्ति, बाँच्नका निम्ति त्यहाँभित्र वैचारिक राजनीतिक सङ्घर्ष भइराख्नुपर्छ। त्यो वैचारिक राजनीतिक सङ्घर्षको अभावमा चाहिँ त्यो सुक्दै जान्छ। त्यो शरीरका निम्ति जसरी ब्लड सर्कुलेसनको महत्त्व छ, रक्त सञ्चारको महत्त्व छ, त त्यस्तै एउटा पार्टीको निम्ति चाहिँ वैचारिक त्यसका धमनीहरू जो छन् त्यसभित्र वैचारिक राजनीतिक चाहिँ रगतहरू सञ्चार भइराख्नुपर्छ। त त्यसैले अब यहाँ बसेर पनि अब म त्यो कोसिस गरिरहेको छु कि पार्टीभित्र वैचारिक राजनीतिक मुद्दामा एउटा मर्यादित सङ्घर्ष होस् र पार्टीले एउटा जीवन पाओस्, गति पाओस् भनेर लागिरहेको छु। तर तपाईँले यसो भन्दै गर्दा, तपाईँले चिन्ता व्यक्त गर्दै गर्दा तपाईँको निधारमा तीन मुजा पारेर तपाईँ पार्टीको जीवनका विषयमा हिजो एकीकरण र त्यस पछाडिको दिनको अब एउटा सुन्दर समयको परिकल्पना गर्दै गर्दा तपाईँले त खुसीको र सुखकै खबर सुन्नुभयो नि। दुईटा अध्यक्ष मिल्नुभयो, कार्यदलले पार्टी एकीकरण निश्चित हुने गरी प्रतिवेदन दियो, नेकपा नफुट्ने भयो। तपाईँलाई त यो त सुखद र खुसीकै खबर भएन र भने? अहिले त्यसको सुनिश्चितता कसले गर्ने? फेरि औँसी लागेपछि उहाँहरूको बिचमा विवाद हुँदैन भन्ने ग्यारेन्टी कसले गर्ने? त्यसैले जबसम्म त्यो जिम्मेवारी कमिटीले लिँदैन, आज अध्यक्षहरूमा ले इन्जोय गरिरहेको जो अधिकार छ त्यो अधिकार चाहिँ कमिटीमा फिर्ता आउँदैन, तबसम्म त्यो खतरा रहिरहन्छ जहिले पनि। तपाईले भनेको अहिले जो एकता भयो, जस्तै पार्टीले बनाएको कार्यदलका सदस्य या स्थायी समितिका सदस्यहरूले हामीले पार्टी एकीकरण सुनिश्चित हुने गरी, दुईटा अध्यक्षहरूको भावना मुखरित हुने गरी प्रतिवेदन बनाछौँ, अब पार्टी फुट्दैन, अब हामी थप एकीकरणको प्रसङ्गलाई टुङ्ग्याउने या कार्यविभाजनको कुरा टुङ्ग्याएर जान्छौँ भन्नुभएको छ। यो सबै देखावटी र एउटा समयका लागि मात्रै गरिया चिज हो, अझ नडाँटी भनौँ टालटुल हो। यसले तपाईँलाई या आम कार्यकर्तालाई खुसी हुने कुनै कुरा दिएको छैन?
होइन मुख्य कुरा के भने यहाँ चिन्ता चाहिँ पार्टी फुट्छ कि पार्टी फुट्दैन भन्ने होइन। यो पार्टी चाहिँ मजदुर किसानको पार्टी बन्छ कि यो पार्टी पुँजीपतिको पार्टीमै अब रूपान्तरित भएर जान्छ भन्ने चिन्ता हो। पहिले यो कुरामा म एबी न्युज मार्फत सबै जसले सुनिरहनु भएको छ उहाँहरूको अगाडि के स्पष्ट पार्न चाहन्छु भने अहिले चिन्ता पार्टीमा को कता लाग्छन्, को कुन नेताको पछाडि लाग्छन्, कति फुट्छन् कति जुट्छन् भन्ने कुरा होइन। मुख्य कुरा यो पार्टीले मजदुर किसानको समाजवादको वर्ग सङ्घर्षको बाटो लिन्छ कि पुँजीपतिको पार्टी खास गरेर दलाल पुँजीपतिहरूको पार्टीमा फेरिएर जान्छ भन्ने मात्रै चिन्ताको विषय हो। होइन, यो चिन्तासँग त तपाईँले अब फेरि प्रश्न किन गर्न पर्यो र तपाईँ आफैले लेख्नु भएको छ। अब तपाईँका पार्टीका अध्यक्षको जो प्रधानमन्त्री हुनुहुन्छ उहाँको आजको दिनको सबभन्दा ठुलो प्राथमिकताको विषय के रह्यो, पार्टीमा कस्ता कस्ता मान्छेहरूलाई संलग्न गरियो, अझ पार्टीमा को अहिले प्रधान भए, बिचौलियादेखि लिएर ठेकेदारसम्मले पार्टीका निर्णयहरूमा कसरी हस्तक्षेप गर्ने अवस्था आयो, अझ तपाईँकै लेख र तपाईँको विचारलाई संलग्न गरेर सामाजिक सञ्जालमा के विषय चर्चित भयो यो 24 घण्टामा भने सुँगुर नुहाएको पोखरी सफा गर्न हाम्रा नेताहरू गए तर उनीहरू पोखरी सफा गरेर आउनुपर्ने आफै सुँगुर बनेर आए। यो विषयले त अहिलेको नेकपा कहाँनिर छ, तपाईँ के खोजिरहनु भएको छ, यसको दूरी देखाएन र भने होइन। मुख्य रूपमा खास गरेर मैले महान लेनिनलाई कोट गरेको थिएँ कि सुँगुरको खोर सफा गर्न, त्यहाँ अलिकति गलत बुझाइ भएछ। सुँगुरको खोर सफा गर्न खोरभित्रै पस्नुपर्छ भनेर लेनिनले भन्नुभएको छ। तर मैले के भने खालि मैले नेता विशेषलाई भनिनँ, हामी सबै चाहिँ सुँगुरको खोर सफा गर्न गएको सुँगुरै पो हुनु भने त थिएन लेनिनले। अब त्यो खतरातिर मैले इङ्गित गरेको हुँ। त्यसो भनेको अर्थ के भने कहिले पनि यो संसदीय व्यवस्थामा संसदवादमा चाहिँ अवसरवादको निम्ति अब क्यारियरिस्ट बन्नका निम्ति आफ्नो करियर बनाउनको निम्ति चाहिँ धेरै त्यस्ता चाहिँ अवसरहरू आउँछन् जसले तपाईँलाई मजदुर किसानहरूको तर्फबाट या समाजवादबाट या वर्ग सङ्घर्षबाट टाढा लैजान्छ। मतलब वर्ग सङ्घर्षबाट त टाढा लाँदैन, तर तपाईँ के भने हिजोसम्म मजदुर किसानको खटी खानेहरूको पक्षमा लडिरहेको मान्छे तपाईँ चाहिँ लुटी खानेहरूको पक्षमा चाहिँ लड्न पुग्नुहुन्छ, लुटी खानेको मान्छे बन्न पुग्नुहुन्छ। लड्न त तपाईँले पर्ने नै छ। त यो संसारभरिको इतिहासले देखाएको छ तपाईँले लड्नु त पर्ने नै छ। वर्ग सङ्घर्ष त चाहे त्यो ग्लोबल रूपमा पनि छ, आन्तरिक रूपमा पनि छ। तपाईँ वर्ग सङ्घर्षको हिस्सेदार नै हो, तर तपाईँ कता लाग्ने हो। नेकपा मजदुर किसानको नाममा खुलेको पार्टी हो, यसमा धेरै रगत बगाएका छन्, बलिदान गरेका छन्, तर आज यो चाहिँ पुँजीपतिहरूको कर्पोरेट हाउसहरूको हित गर्ने पार्टीको रूपमा जुन देखा पर्दैछ त त्यो चाहिँ सबभन्दा महत्त्वपूर्ण चिन्ता हो। होइन, तपाईँ आफैले भन्नुभएको छ साधु सन्तदेखि आवारासम्म निठल्ला चोर ठग सबै अटाउने यो पार्टीमा आर्थिक रूपमा सर्वहारा सुकुम्बासीदेखि खर्बपति व्यापारीसम्म टन्न अटाएका छन्। जुन पार्टीका अध्यक्ष नै पौराणिक कथा र इतिहासको भेदलाई छुट्याउँदैनन् त्यस्तो पार्टीको शिखर पङ्क्तिमा बहुरङ्गी मान्छेहरू छन् भनेर उदेक मान्नु बेवकुफ साबित हुनेछ भनेर जब तपाईँले भनिसक्नुभयो भने अनि यही पार्टीप्रति, यही समुदायप्रति, यही नेतृत्वले मुलुकको रूपान्तरण गर्छ र यो कम्युनिस्ट छ भनेर तपाईँ विश्वास गरेर बस्नुहुन्छ भने तपाईँले चाहिँ दिग्भ्रमित भन्न मिलेन भने होइन। मुख्य कुरा के हो भन्दाखेरि यो भित्र एकातिर एउटा गलत तत्त्वहरू, विजातीय तत्त्वहरू छन्। अब सेठ साहुकारहरू आएका छन्, दलाल पुँजीपतिहरू आएका छन्, ठेकेदारहरू आएका छन्, तर अर्कोतिर यो भित्र लामो सङ्घर्ष गरेका, जेल गएका, कुटाइ खाएका, आफ्नो परिवार विघटन भएका हजारौँ लाखौँ मान्छेहरू पनि छन्। त्यसैले त्यो धरोहरको रक्षाको निम्ति स्वाट्ट बाहिर निस्केर पलायन गर्नुभन्दा यही भित्र सङ्घर्ष गर्नु सबभन्दा जरुरी हुन्छ। त्यसैले अन्तिम बिन्दुसम्म पनि, अन्तिम बेलासम्म पनि यहाँ हामी सङ्घर्ष गरिरहेछौँ। भनेको तपाईँ र घनश्यामहरूसँग कम्तीमा पनि यो पार्टीबाट बाहिर आएर अहिले भएको कम्तीमा पनि राजनीतिक उचाइ र ओज या पहिचान बाँकी रहन्छ भन्ने विश्वास छैन, त्यो आत्मविश्वास छैन। त्यस कारणले लेनिनले भनेको सुँगुरको खोर सफा गर्न गएकाहरू आफै सुँगुर बनेर निस्कँदैछन्, तथापि तपाईँहरू पनि खोरमा जाने पालो चाहिँ कुरिरहनु भएको छ। होइन, लेनिनको पार्टी पनि एकपटक अवसरवादीहरूले कब्जा गरिसकेका थिए, माओको पार्टीहरू पनि
कब्जा गरिसकेका थिए, तर उनीहरूले त्यो भित्र सङ्घर्ष गरेर त्यो पार्टीलाई फेरि क्रान्तिकारी धारमा लिएर आए। त्यो हाम्रो इतिहास छ। त्यसैले त्यो धरोहरलाई, त्यो लिगेसीलाई कायम राख्दै, कुरा त के हो त भन्दा सुँगुरको खोरभित्र बसेर पनि सफा रहन सक्नु चाहिँ ठुलो कुरा हो। त्यसैले अब त्यहाँबाट पलायन गरेर होइन, आज तपाईँ देखिरहनु भएको छ यो आन्दोलनबाट जुन साथीहरू पलायन गरेर जानु भएको छ, उहाँहरू एकदम डिजेनेरेट हुँदै जानु भएको छ। उहाँ मजदुर, किसान वर्ग इत्यादिको राजनीतिभन्दा धेरै टाढा पुग्नु भएको छ। त्यसैले हामी त्यो शहीदहरूको, त्यो बेपत्ता भएका परिवारहरूको र यसमा त्याग गरेका तपस्वीहरूको त त्यो धरोहरलाई बचाउनको निम्ति यो पार्टीलाई फेरि मजदुर किसानको पार्टीमा फेर्नका निम्ति हामी अन्तिमसम्म प्रयास गर्छौँ। तपाईँको प्रयासप्रति मेरो अविश्वासै छैन। तपाईँहरू जस्ता जसले पार्टी शुद्धिकरण गर्नुपर्छ, वैचारिक बहस चलाउनुपर्छ, विचारमा फरक मत राख्दाखेरिमा मार्क्सको विचारमा फरक मत राख्ने या आलोचना गर्ने या त्यसलाई चाहिँ तपाईँ संश्लेषण गरेर लैजानुपर्छ, तपाईँकै लेख म पढिरहेको छु भन्ने, लेनिन सबभन्दा बढी मार्क्सको चाहिँ फलोअर हुनुहुन्थ्यो भन्ने ठाउँबाट उभिएर हेर्दा तपाईँहरूको कुरा अन्यथा भएन। तर तपाईँको पार्टी त आज विरोधीको, तपाईँको नेतृत्व त जसले विरोध गर्छ त्यसको त स्वर सुन्ने होइन, आवाज सुन्ने होइन, गन्ध पनि रुचाउँदैन। त्यो पार्टीमा कसरी हुन्छ अन्तर्पार्टी सङ्घर्ष? होइन, आज मुख्य रूपमा मैले त्यसैले तपाईँले हेर्नुभयो होला लेखको अन्तमा चाहिँ बब्रुवाहनको मतलबलाई आह्वान गरेको छु। अब मैले यहाँ शिष्यहरू होइन, फलोअरहरू होइन, उत्तराधिकारीहरू आउनुपर्छ। अब उत्तराधिकारी आउनु भनेको बब्रुवाहन आउनु हो। त बब्रुवाहनले आफ्नै पिता अर्जुनको जो दिग्विजयी हुने खालको जुन अभिमान थियो त्यो घोडा समातेर उनलाई लडाइँमा चाहिँ पराजित गरे। त त्यस्तै आज हामीले पनि वैचारिक राजनीतिक लडाइँ लडेर हाम्रा जुन अग्रजहरू छन् जो आज निकम्मा साबित हुँदैछन्, त उनीहरूलाई चाहिँ इतिहासको एउटा ठाउँमा लगेर देखाइदिनुपर्छ, राखिदिनुपर्छ र यो आन्दोलनलाई चाहिँ अगाडि बढाउनुपर्छ। तर उनीहरूले त्यो हेर्नका लागि उनीहरूको चक्षु खुल्न पर्यो राम कार्कीजी। त्यो देख्नका लागि उनीहरू त्यो ठाउँसम्म जान पर्यो। उनीहरू त कस्तो ठाउँमा जाने भयो भने धान खेतमा गएर धानको नलमाथि आमसभा गर्ने त्यस्तो ठाउँमा पो पुगे त उनीहरू त। अनि तपाईँले भनेको उहाँहरू नै सुध्रिनु होला, उहाँहरू नै एकदम रूपान्तरण हुनु होला भन्ने खालको निवेदन दिने कुरा त म गर्दिनँ। यो फिराद पत्र दिने जस्तो मलाई अस्ति पनि भनिएको थियो कि बैठक गर्नका निम्ति केन्द्रीय सदस्यले सही गरेर दिउँ। मैले के भने त्यसरी फिराद पत्र, पद्म शमशेरलाई फिराद पत्र चढाए जस्तो फिराद पत्र चढाउने पक्षमा म छैन। यदि केन्द्रीय समितिका साथीहरूले मिलेर 15 गतेसम्ममा बैठक गर्नुहोस्, नत्र तपाईँहरूको अनुपस्थितिमै भए पनि 20 गते हामी बैठक गर्छौँ भन्ने खालको निर्णय गर्न, मतलब त्यस्तो चिठी लेख्न सकिन्छ भने चाहिँ म सही गर्छु भनेको थिएँ मैले। तर तपाईँको पार्टीमा त्यो फिराद पत्र हाल्ने या त्यो अनुरोध पत्र हाल्ने या त्यो अनुनय विनय गर्ने होइन, हाम्रो अधिकारका लागि लड्ने हो भन्ने तबका आजको दिनमा कति जिउँदो छ, कति ठुलो छ त्यो लाम? नत्र भने यो या त्यो गुटका लागि, यो या त्यो नेतालाई पद दिलाउनका लागि आज यो जम्मै कुरा भइरहेको रहेछ भन्ने कुरा त जे निष्कर्ष निक्लिँदैछ त्यसले प्रमाणितै त गरिसक्यो नि। अहिले हामी जुन लेखहरू मार्फत त्यसको खोजी गरिराखेका छौँ, जुन बहस हामीले अहिले चलाइराखेका छौँ, त त्यो ज्यान बाँकी छ कि छैन? आज पनि यो आन्दोलनभित्र समाजवादका पक्षधरहरू, मजदुर किसानका पक्षधरहरू छन् कि छैनन् त्यसको खोजी गरिराखेका छौँ यो पहिलो चरणमा। तर तपाईँले यसो भन्दै गर्दा एउटा आरोपै सही, आलोचना नै सही। म आलोचित हुनु परे पनि म त्यसका लागि तयार। तर कम्तीमा पनि जसले आज मलको भाउ बढायो भनिएको छ, कृषिमा बजेट ल्याउन सकेन भनेको छ, अनि साधारण किसानले राम्रो मान्छे कृषि मन्त्री छ भन्ने सुनेको, झन् दुःख पाइयो भनेर दुखेसो गरेको छ, त्यो मानिस सत्ताको काजु चबाउँदै लेख लेख्छ अनि राम कार्की झापातिर डुल्दै लेख लेख्छ। यतिले मात्रै नेकपा सुध्रिन्छ? होइन, यतिले मात्र त सुध्रिँदैन। त्यसैले त साथीहरूलाई आह्वान गरेका छौँ हामीले। को साथीलाई भने? तपाईँको साथी को बाँकी रह्यो भने के त्यो 20 जना सही गर्ने स्थायी समितिको साथी, 152 जना सही गर्ने केन्द्रीय समितिको साथी, कार्यदलमा बसेर 6 जना भएर दुईटा अध्यक्षको टाउको जुधाइदिने साथी, मुख्यमन्त्री या मन्त्री पाइयो भने म खान्छु भन्ने साथी, को साथीको कुरा गर्नुभयो तपाईँले? होइन, मुख्य रूपमा त्यति मात्रै मान्छे छैनन् यहाँ। त्यो अहिले स्टेजमा देखा परेका मान्छेहरूको मात्रै होइन, यहाँ धेरै अभिनेताहरू, धेरै नायक नायिकाहरू चाहिँ पृष्ठभूमिमा छन्। उनीहरूलाई आह्वान गरिराखेका छौँ। हुन त मैले त्यो मेरो आफ्नै लेखमा पनि मैले शङ्कर पोखरेललाई पनि
आह्वान गरेको छु, मैले मल्टी थापालाई पनि आह्वान गरेको छु, मैले रामकुमारी झाँक्रीलाई पनि, देवी खड्कालाई पनि भनेको छु। प्रदीप गेवाली, जनार्दन शर्मा, वर्षमान पुन, योगेश भट्टराई किन छोडिदिनु नाम? उहाँहरू पनि अहिले कोही खुट्टा उचालेर बस्नु भएको छ, कोही कोट र दौरा सुरुवाले लागिरहनु भएको छ। जे होस्, हेर्नुहोस्, अब यो दौरा सुरुवाल लाउनु नलाउनु कुरा होइन। हामी कहिले चाहिँ धोती कुर्ता लाएर हिँड्छौँ मधेसतिर हिँड्दाखेरि। अहिले म यहाँ धोती लाउँछु प्रायः जसो। अब हामी लेखेर गयो भने बक्खु पनि लाउँछौँ। मेरो त ससुरालीहरूले बक्खु लाउन लाउँछन् ससुराली घरमा जाँदा। त्यो लुगा पोसाकसँग केही मतलब भएन। मुख्य कुरा के भने जहाँ भए पनि ऊ आफ्नो वर्गप्रति, आफ्नो उद्देश्यप्रति, समाजवादप्रति इमान्दार रहनुपर्छ। त ती साथीहरूलाई अहिले टटोलले काम गरिराखेका छौँ हामी। कहाँ कहाँ हुनुहुन्छ र अब हामी एकजुट हौँ। हामी चाहिँ यो अहिलेको जुन दन्त बजान छ, यो जुन प्रकारको अमर्यादित खालको चाहिँ टाउको जुदाई छ, यसबाट पार्टीलाई एउटा नयाँ जीवन दिनका निम्ति, नयाँ सास भर्नका निम्ति, नयाँ अक्सिजन प्राप्त गराउनका निम्ति चाहिँ वैचारिक राजनीतिक सङ्घर्षमा जाउँ भनेर हामीले पहिलो चरणको चाहिँ सङ्घर्ष शङ्खनाद गरेका छौँ। तपाईँले भनेको कम्युनिस्ट पार्टी बाँचिरहन तपाईँले पढेको अन्तर्राष्ट्रिय कम्युनिस्ट आन्दोलनका पुस्तक र सिद्धान्तकारहरूको भनाइ तपाईँले जसरी लेख्नु भएको छ, एउटा कम्युनिस्ट पार्टी बाँच्नका लागि र्वाङ्लिङ चाहिन्छ, अर्थात् वैचारिक र सैद्धान्तिक कचिङ्गल चाहिँ चाहिरहन्छ भन्नुभएको छ, जुन चिज आजको दिनमा नेकपाका लागि धेरै परको विषय भयो। अब नेकपा बाँच्छ त? तपाईँले मेरो प्रश्न सुन्नु भएन? मैले सोधेको प्रश्न, एउटा कम्युनिस्ट पार्टी हो र कम्युनिस्ट पार्टी बाँचिरहने हो भने त्योसँग सैद्धान्तिक वैचारिक कचिङ्गल अर्थात् त्यसको बहस भइरहनुपर्छ भन्ने तपाईँको बुझाइ छ। तपाईँको पार्टी नेकपामा त सैद्धान्तिक वैचारिक बहस त अहिले त शून्य प्राय छ, अनि नेकपा बाँचिरहन्छ त? मेरो प्रश्न यो अलि नकारात्मक छ। होइन, 15-16 वर्षदेखि नै वैचारिक राजनीति सङ्घर्ष हुन छोडेको छ। हाम्रा नेताहरूको दिमाग भुत्ते भएको कारण के भने त्यो अर्जापिएकै छैन। कुनै पनि लाग्ने हतियारलाई पनि तपाईँले वर्षौँ वर्ष चाहिँ मतलब अर्जाप्नु भएन भने त्यो हतियार चाहिँ काम लाग्दैन, त्यो भुत्ते हुन्छ। त त्यसै हुनाले हामीले अब वैचारिक सङ्घर्षको मैदानमा हामीले चुनौती दिएका छौँ। अब नेताहरूले पनि जसको युग हामी सकियो भन्दैछौँ, उनीहरूका हतियारहरूले काम लाग्नेछन् भने उनीहरू लड्दा हुन्छ, उहाँहरूले पनि। र यो वैचारिक राजनीतिक सङ्घर्षले चाहिँ स्वाभाविक रूपमा एउटा निर्णय दिनेछ, निश्चय दिनेछ कि उहाँहरूको युग सकिएको हो या अझै पनि उहाँहरूको युग बाँकी छ। नेकपामा आजको दिनमा केपी ओली र पुष्पकमल दाहाल प्रचण्डलाई कसैले चुनौती दियो भने त त्यो त भुइँमा बस्ने चिसो पानीले नुहाउने, त्योभन्दा बढी त राजनीतिमा उसको हैसियत हुँदैन भन्ने कुरा देखिएन र यो 6 महिनाको जुन प्रकारको न्यार रह्यो, खास गरी असार 10 गतेदेखि भदौको 5 गतेसम्मको जस्तो मुरगुर रह्यो, त्यसले त पुष्टि नै गरिदियो नि। यी दुईटा नेता मिलेका बेलामा त यो हात्ती मिले पनि तोरीबारीको नाश, हात्ती जुधे पनि तोरीबारीको नाश, त्यही भाव होइन र? होइन, उहाँहरूको मिलन, उहाँहरूको जुदाईसँग खासै सरोकार छैन हामीलाई। मुख्य रूपमा के हो त भन्दाखेरि अब उहाँहरू पनि खुसी नै हुनुपर्छ। यो कम्युनिस्ट आन्दोलन उत्तराधिकारविहीन हिजो, किनभने हिजो उहाँहरूले पनि पुष्पलाललाई, मनमोहन अधिकारीलाई, मोहन विक्रमलाई औँला ठडाएर उहाँहरू आउनु भएको, उहाँहरूले बिर्सन भएन। यो कम्युनिस्टहरूको परम्परा हो। त आज उहाँहरूलाई औँला ठडाउनेहरूले नै यो कम्युनिस्ट आन्दोलनलाई भोलि अगाडि लिएर जान्छन्। तर त्यो कम्युनिस्ट आन्दोलन अगाडि लिएर जान अब तपाईँहरूले त शून्य बिन्दुबाट सुरु गर्नु पर्ला जस्तो भयो नि त। उहाँहरूले त कम्युनिस्ट आन्दोलनलाई त सत्ता, शक्ति, गुट र व्यक्तिगत लाभ हानिमा लिएर गएर विसर्जनै गरिदिया होइन र? त्यो एउटा अहिले जुन सत्ता प्राप्त भयो भनेको छ त्यो एउटा भ्रम मात्रै हो उहाँहरूलाई। त्यसको बलियो आधार छैन। किनभने नेपाली जनताको हामीले के देखेका छौँ भन्दाखेरि हरेक 10-15 वर्षमा नेपाली जनता बेचैन हुन्छ। आज पनि बेचैनी तपाईँले जहाँसुकै देख्न सक्नुहुन्छ। यदि हामीले पार्टीभित्रैबाट एउटा विकल्प दिन सकेनौँ भने, पार्टीभित्र एउटा स्वस्थ विकल्प दिन सकेनौँ भने आदि अन्तैबाट आउनेछ, अनुहारविहीन विकल्प आउनेछ। त त्यति बेला त उहाँहरूलाई त्यसले मर्यादित पनि गर्ने छैन। हामी त कमसेकम आज उहाँहरूसँग वैचारिक सङ्घर्ष गर्दाखेरि पनि उहाँहरूको त्यो हाम्रो हिजो ज्येष्ठ हाम्रो अग्रज भएको कारणले गर्दाखेरि हामी उहाँहरूप्रति सम्मान व्यक्त गर्छौँ। तर त्यो आउने आदिले त उहाँहरूलाई त्यो सम्मान पनि दिने छैन। होइन, मैले तपाईँलाई अविश्वास गरेको होइन। तपाईँहरूको आजको पार्टीभित्र जो प्रकारको राजनीतिक कद निर्धारण गरिदिएको छ टिकाटाला शैलीमा,
त्यो कदका हिसाबले के भनेको भने अहिले माधव नेपाल झलनाथ खनाल तहका नेताहरू पनि खोलाको किनारा बसेर यत्रो समय लडियो, आखिरमा त यी दुईटा चाहिँ डुङ्गा चढे हामी त हेरेका हेरे भयौँ भनेर बसिरहनु भएको छ क्या। त्यो भएर मात्रै यो प्रश्न सोधा हो। अब त्यसलाई त्यसरी एकदम प्र्याग्मेटिस्ट भएर मैले के पाएँ, म कुन पदमा छु इत्यादि भनेर हेर्ने हो भने त त्यो अलग कुरा हो। त्यो त समाजवादी दृष्टिकोण नै होइन, कम्युनिस्ट दृष्टिकोण नै होइन। आफ्नो वर्गको पक्षमा तपाईले सङ्घर्ष गरिरहन पाउनु भनेको सबभन्दा चाहिँ आनन्द दिने कुरा हो। नेकपाको वर्ग कुन हो आजको दिनमा? आजको दिनमा नेकपाको वर्ग छ? नेकपाको वर्ग त अहिले तपाईँले भने होइन र तिनै वर्ग हो नि आज त नेकपाको। किनभने बालुवाटारमा तपाईँको पार्टी कार्यालयमा तपाईँको नेताको घरमा त तिनीहरूकै बास हुन्छ, ग्रिन टी खान्छन् तपाईँका नेताहरू, तपाईँका नेताहरू डिनर र लन्च खान्छन्। त्यसैले तर यो भित्र अहिले पनि मजदुरहरू, अहिले पनि किसानहरू, अहिले पनि समाजवादीहरू, अहिले पनि वर्ग सङ्घर्षमा विश्वास गर्ने मान्छेहरू छन् र ती मान्छेलाई हामी भनिराखेका छौँ कि तिमी त हिजो यत्रो लडेको, हिजो झापा सङ्घर्ष गरेको, हिजो जनयुद्ध गरेको, हिजो यत्रो लडाइँ लडेको कहाँ गयो? किन यति चाहिँ मतलब कमजोर भयो? अब उठ भनेर चाहिँ त्यसमा बल भर्ने, आँट भर्ने र हाम्रा जुन सन्तानहरू छन्, हाम्रो नयाँ पिँढी छ, त्यसलाई पनि हामी चाहिँ आह्वान गरिराखेका छौँ। किनभने हेर यो यत्रो समाजवादको गौरवशाली जो आन्दोलन हो यो ढल्दैछ। अब यो अमानवीय क्रूर पुँजीवादले यसलाई ध्वस्त गर्दैछ। अब तिमी आऊ, तिमीले लड्नुपर्छ भन्ने कुरा चाहिँ हामी गरिराखेका छौँ। तपाईँले लेखेको पुँजीवादसँगको पुँजीवादको वाष्प कक्ष जडित स्विमिङ पुलमा डुबिल्की लगाइरहेको नेकपालाई राजनीतिक सनासोले समातेर समाजवादको अहिले केही मत्थर तर केही समयमा उर्लने सम्भावनायुक्त नदीमा नचोबलेसम्म विधि फेरिनेवाला छैन। पढ्न क्या मजा, तपाईँले सुन्न पनि क्या मजा भएको छ। आफैले लेखेको राजेन्द्र बानियाले पढेर सुनायो। योभन्दा बढी त आजको दिनमा यसले अरू के जीवन पाउँछ र? होइन, हेर्नुहोस् आज पनि तपाईँ हेर्नुहोस्, अहिले पनि पश्चिमी युरोपमा, अमेरिकामा फेरि समाजवाद एउटा विकल्पको रूपमा अगाडि आइरहेको छ। हामी केवल नेपाललाई मात्रै नहेरौँ, हामी आशावादी हुने ठाउँ छ। अब खास गरेर यो कोरोना पछि पोस्ट कोरोना चाहिँ विश्व व्यवस्था फेरिन्छ भन्ने कुरा चाहिँ करिब करिब सबैले मानेको कुरा हो। अब त्यसो हुनाले अबको संसारका निम्ति फेरि नयाँ ढङ्गले समाजवादलाई चाहिँ व्याख्या गर्नुपर्ने, परिभाषित गर्नुपर्ने यस्तो महत्त्वपूर्ण बेलामा हाम्रा साथीहरू चाहिँ अब को मन्त्री बन्ने, कति भत्ता खाने, कसले चाहिँ राजदूत नियुक्त गर्ने, साँड भाइलाई के बनाउने, ज्वाइँ भान्जे ज्वाइँलाई के बनाउने भन्ने कुरामा जो अल्मलिरहनु भएको छ, त त्यो चिन्ता छोडेर मैले त स्थायी समितिलाई के भनेको छु भने, स्थायी समितिको साथीहरूसँग मेरो के अनुरोध छ भने हामी उहाँहरूको एजेन्डामा अहिले प्रवेशै नगरौँ। कसरी गर्नु? बैठक भए पो प्रवेश गर्नु, तपाईँले प्रवेश नगर्नु भन्नै पर्दैन। बैठकै हुँदैन, बैठक भए पो एजेन्डामा प्रवेश गर्नु। ठिकै छ, ठिकै छ, तर मुख्य कुरा अब स्थायी समितिको परीक्षा हुँदैछ, लिटमस टेस्ट अफ स्ट्यान्डिङ कमिटी, कि त्यसले समितिमा अधिकार ल्याउँछ कि ल्याउँदैन। आज व्यक्तिमा भएको अधिकार समितिमा फिर्ता ल्याउँछ कि अब हाम्रा दुईटा नेता मिल्नु भनेर गीत गाएर नाचेर मात्रै हिँड्छ? त्यो नाचेर हिँड्छ भने मैले भनिराखेको छु, औँसी पक्षमा मिलेको पूर्णिमा पक्षमा झगडा हुन्छ, पूर्णिमा पक्षमा मिलेको औँसी पक्षमा झगडा हुन्छ। ए राम कार्कीजी, माननीय ज्यू, म आदरका साथ भनिरहेको छु, आज तपाईँ झापामा हुनुहुन्छ, यो जम्मै नाटक मञ्चन काठमाडौँमा भइरहेछ। सञ्चारले, सूचनाले तपाईँ जस्तो मान्छेलाई पक्कै पनि सञ्चारविहीन, सूचनाविहीन बनाएको छैन। तपाईँको स्थायी समितिका 6 जना मान्छेले त नाचिसक्नुभयो त भने अब बाँकी त्यही 34-35ले नाच्ने त हो नि, नाचिसक्नुभयो। त स्वाभाविक रूपमा त्यो भयो भने अब मैले भनिसकेको छु कि सचिवालय खोपीमा परिणत भएको छ। अब स्थायी समिति केमा परिणत हुने हो त्यो टेस्टमा छ। अनि तपाईँको केन्द्रीय समिति चाहिँ केमा परिणत भयो रे? त्यो पनि भनिदिइहालौँ। मैले भनिरहेको छु नि, मतलब हेर्नुहोस्, जहिले पनि समाज विकल्पविहीन हुँदैन। तपाईँले प्रगतिशील विकल्प दिन सक्नु भएन भने प्रतिगामी विकल्प त आइहाल्छ नि। औषधि खुवाएर मान्छेलाई ठिक पार्न सक्नु भएन भने मर्ने नकारात्मक विकल्प त बाँकी छँदैछ त। त त्यसैले यो पार्टीलाई जीवन दिने जुन विकल्प छ बाँकी रहन्जेलसम्म विकल्प दिने कोसिस गर्नुपर्छ। हेर्नुहोस्, होइन, हामी त्यसमा लागिराखेका छौँ, तर अर्को प्रतिगामी विकल्प त छँदैछ। होइन, विकल्प भनेको सम्भावनाको खेल हो।
विकल्प भनेको सम्भावनाको खेल हो। सम्भावना भनेको केही न केही कुरा जीवित छ भने मात्रै सम्भावना प्रोबेबिलिटी भन्ने हुन्छ। आज नेकपामा त त्यो प्रोबेबिलिटी भन्ने कहाँ रह्यो? सबभन्दा निर्णय गर्ने अङ्ग भनेको केन्द्रीय समिति हो। त्यसलाई तपाईँकै भाषामा अब मलाई जात्रा भन्न कुनै कठिनाइ भएन। स्थायी समितिको कुरा हामीले गरिसक्यौँ। सचिवालय खोपी बनेको छ। नेकपा 7 लाख 8 लाख कार्यकर्ताको पार्टी भनेको छ। त्यो दुईटा नेताको टाउको जुदाउँदा मिल्छ। दुईटा नेताको टाउको नमिल्दाखेरिमा लो नेकपा फुट्यो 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 हुन्छ। त्यो स्थिति स्वाभाविक रूपमा राजनीति अब हामी एकदम क्रक्समा छौँ। अब तर के भने तपाईँ भन्नुहुन्छ अब त्यो सम्भावना नै छैन, त्यहाँ प्राण नै छैन भनिरहनु भएको छ। म के भनिरहेको छु भने यो कोमामा मात्रै गएको छ। यो भित्र अहिले पनि जीवनको पक्ष छ। तपाईँ आशाको खेती गर्न खोजिरहनु भएको छ। म वास्तविकताको परीक्षण गर्न खोजिरहेको छु। त्यस्तो पनि होइन, म पनि वास्तविकता नै बोलिरहेको छु। म यो जिउँदो जाग्दो छ, एकदम स्वस्थ छ भनिरहेको छैन। म यो कोमामा छ भनिरहेको छु। त्यसैले असल चिकित्सकहरूले कोसिस गरे भने यो कोमाबाट फेरि जीवनमा फिर्ता आउन सक्छ। तपाईँका चिकित्सकहरूको त सर्टिफिकेटै नक्कली रहेछ नि त। धेरैको नक्कली होला, तर कुरा के भने यहाँ हजार मान्छेहरू छन्। हेर्नुहोस् 18-19 सालमा जब पार्टी टुक्रा टुक्रा भएको थियो त त्यति बेला एउटा झापाले आगो सल्काएको थियो, झिल्को बालेको थियो। बागलुङ जिल्ला कमिटीले अर्को धारलाई भन्नुहुन्छ भने चौथो महाधिवेशनको धारलाई बिउताउने काम चाहिँ बागलुङको जिल्ला कमिटीले गरेको थियो, एउटा जिल्ला कमिटीले गरेको थियो। भारतमा जुन नक्सलबाडी आन्दोलन भयो त्यो पश्चिम बङ्गालको पनि एउटा जिल्ला दार्जिलिङ जिल्लाको सिपिएम भित्रको एउटा सानो फ्याक्सनले चाहिँ यो बसन्तको गर्जन भन्ने खालको आन्दोलन चाहिँ पुरै एसियालाई हल्लाउने आन्दोलन गरेको थियो। त्यसैले आगोको बिउ थोरै भए पुग्छ राजेन्द्रजी। ठिक छ, म त्यसमा असहमति गर्दिनँ, असहमति व्यक्त गर्दिनँ, तपाईँलाई निराश हुनका लागि उत्प्रेरित पनि गर्दिनँ। म त्यो प्रकारको विज्ञानको भाषामा क्याटलिस्ट उत्प्रेरक पनि होइन। तर स्थिति परिस्थिति जे देखिएको छ, कम्युनिस्ट पार्टी मिलाउने कुरा विचारले, कम्युनिस्ट पार्टीमा बहस चलाउने कुरा विचारले, कम्युनिस्ट पार्टीमा बैठक चलाउने विचारले बहस मुद्दामा भइदिएको भए मैले आज तपाईँलाई यति निर्मम प्रकारका र नकारात्मक प्रश्न सोध्न पर्दैन थियो। निश्चित रूपमा अब सबै कुरा भत्ताभङ्ग भएको छ र यो विधि भत्ताभङ्ग भनेको पुँजीवादी बाटोको निम्ति त यो सबभन्दा उपयुक्त तरिका हो। यसरी 7 दिन मिल्नु, 7 दिन झगडा गर्नु, उसले उता कम्मर फर्काउनु, उसले उता मन्टो फर्काउनु भनेको यो पुँजीवादी बन्नका निम्ति चाहिँ असाध्यै स्वाभाविक र असाध्यै अनुकूल फेभरेबल तरिका हो। तर समाजवादी बन्नका निम्ति चाहिँ यस्तो ठास ठुसले चल्दैन। यहाँ त र्याङ्गलिङै हुनुपर्छ, बात चलानै हुनुपर्छ, वैचारिक सङ्घर्ष नै हुनुपर्छ। तर तपाईँका नेता त वैचारिक बहस तपाईँले भनेको र्याङ्गलिङको ठाउँमा त पुग्नुहुन्न। उहाँका विषयमा राजीनामा माग्छन्, उहाँको आलोचना हुन्छ भने बैठकै एकतर्फी रूपमा बन्द गरिदिएर बैठकमै नजानेसम्मको गतिविधि देखिन्छ। कुन कम्युनिस्ट, कस्तो कम्युनिस्ट चरित्र, कसको किताब पढ्या होला? रोजाको पढ्या होला कि स्टालिनको पढ्या होला कि तपाईँले भनेको माओको पढ्या होला कि मार्क्सको पढ्या होला, काउस्कीको पढ्या होला कि पढेको चाहिँ कसको होला? होइन, स्थिति मतलब एउटा के भने इतिहासमाथि धमधुस्स बस्न खोज्ने कोही पनि सफल भएको छैन। हामीलाई अब हाम्रो नेताहरूको बारेमा हामी धेरै अप्रिय कुरा नगरौँ। उहाँहरू मिल्नु भएको छ, धेरै राम्रो कुरा हो। उहाँहरू झगडा गर्नुहुन्छ, त्यो पनि धेरै राम्रो कुरा हो। तर मुख्य कुरा कार्यकर्ताहरूलाई, देशभरिका जिम्मेवार साथीहरूलाई चाहिँ म के भनिराखेको छु त भन्दाखेरि हामीले यो सङ्घर्षलाई वैचारिक राजनीतिक सङ्घर्षमा लैजाउँ। अब पुँजीवादी बाटो, अहिले त पुँजीवादी बाटो हिँड्दैछ यो पार्टी, हिँडिरहेको बाटो त पुँजीवादी बाटो हो। अब यही बाटोमा अविचल बनेर हिँडिरहने कि बाटो फेरेर समाजवादतिर लाग्ने? अब यो भन्न समाजवाद भन्ने, तर हिँड्न चाहिँ पुँजीवादी बाटो हिँड्ने कुराले त अब हाम्रो राजेन्द्र बानियाजी तपाईँहरू पत्रकार साथीहरूलाई पनि बेचैन बनायो। पक्का अब यो पुँजीवादी नै पार्टी हो, यो नोकर साहरकै पार्टी हो, दलालहरूकै पार्टी हो भन्ने घोषणा गरेर यसरी हिँडेको भए त रमाइलो हुन्थ्यो नि, होइन त? चिन्न सजिलो हुन्थ्यो। त्यसै हुनाले अहिले हामी त्यो किता काट गर्ने, वैचारिक किता काट गर्नेतर्फ जानुपर्छ पहिला। तपाईँको अबको पहिलो अपेक्षा भने चाहिँ अहिलेको कुरा गरौँ। अहिलेको पहिलो अपेक्षा भने चाहिँ जो कार्यदलले दुईटा टाउकाको आदेश बमोजिम, त्यो पार्टीको कार्यदल थियो कि थिएन, सचिवालयले त्यसलाई पछाडि कार्यदलले काम गर्दै थियो, पछाडि सचिवालयमा लिएर गएर होइन
त्यसलाई चाहिँ आधिकारिकता दिने काम हो। मैले तपाईँको प्रवक्ता नारायण काजी श्रेष्ठसँग यही कार्यक्रममा त्यो बिचमा कुरा गरेका थिएँ। तथापि तपाईँहरू चाहिँ मिल्दा फेरि तैचुप मैचुप, नमिले पछाडि हिजोको जम्मै भडास पोख्ने त्यस्तो पनि संस्कार हुन्छ कम्युनिस्टमा। त्यसले गर्दाखेरिमा चाहिँ अब त्यो कार्यदलले जे दियो स्थायी समितिमा ल्याऊ र त्यसलाई विचारको जामा पहिर्याइदेऊ, तपाईँको भनाइ त्यसो हो? होइन, अब एउटा कुरा यसको स्थायी मतलब यो काम एक्जिक्युट हुन्छ भन्ने, यो व्यवहारमा जान्छ भन्ने ग्यारेन्टी कसले गरेको छ? दुईटा नेताले कार्यदलका सदस्यहरू, कार्यदल तपाईँले हेर्नु भएन, 2 जना फलानुको, 2 जना ढिस्कानुको, 2 जना तिलानुको, त्यो 3टा मिलेर बनाएको। अनि उनीहरूले अब आउँदो चैतको महाधिवेशन सम्मलाई यसो गरेर जाने हो, महाधिवेशनको अध्यक्ष पनि फलानु बनाउने हो, बनाउन नसके फलानुलाई तिलानुले सहयोग गर्ने हो। राजेशजी, तपाईँको मैले छलफलको रेकर्ड राखिराखौँ, 1 महिना पछाडि फेरि तपाईँले म कुराकानी गरौँ, त्यो कति एक्जिक्युट गर्दो रहेछ हुँदो रहेछ हेरौँ न त। तपाईँलाई विश्वास छैन? अब त्यसको स्थायित्व, त्यसको ग्यारेन्टी कसले लिएको छ? कमिटी प्रणाली, व्यक्ति मतलब राजनीति म तपाईँलाई भन्छु, व्यक्तिको त भावना हुन्छ, महत्त्वकांक्षा हुन्छ, प्रेम हुन्छ, ईर्ष्या हुन्छ, जलन हुन्छ, थुप्रै कुरा हुन्छ व्यक्तिसँग। त त्यसलाई संयमित गर्ने, त्यसलाई मर्यादित गर्ने भनेको कमिटीले हो। कमिटीमा आइसकेपछि सबै मर्यादित भएर पेश हुनुपर्छ। कमिटीले त्यसलाई मर्यादित गरेर तपाईँको आवेगलाई पनि रोकिदिन्छ, तपाईँको जलनलाई, तपाईँको ईर्ष्यालाई पनि साम्य पारिदिन्छ, तपाईँको आक्रोशलाई पनि शान्त गरिदिन्छ र तपाईँभित्र निनौरोपन छ भने त्यहाँ तपाईँलाई जोस पनि भरिदिन्छ। त्यो काम चाहिँ कमिटीले गर्छ। होइन, जस्तो एउटा तपाईँ जस्तो सुन्नुहोस् न, तपाईँ जस्तो विचारशील आदरणीय, मैले बडो सम्मान गर्ने नेतालाई मैले यहाँनिर असम्मान या अपमान गर्न खोज्या होइन, असहमति मैले कहाँ राख्न खोज्या भने तपाईँ सुनिदिनु होला। किन मैले कन्क्लुड गर्न राजनीति मलाई खालि कन्क्लुड गर्न दिनुहोस्। ठिक छ। त त्यो कमिटीलाई चाहिँ अब निरर्थक बनाएर, त्यो कमिटीलाई चाहिँ प्राणहीन बनाएर अनि व्यक्तिले गरेका निर्णयहरू, व्यक्ति अगाडि बढेको र पछाडि बढेको कुरा चाहिँ एक्जिक्युट हुन्छ भनेर कसरी विश्वास गर्ने? होइन, विश्वास यहाँनिर छ नि त। एउटालाई के चाहिएको थियो, आउँदो महाधिवेशन पछाडि पनि म अध्यक्ष हुन पाउन्न, आउँदो महाधिवेशनमा मलाई अध्यक्ष हुने ग्यारेन्टी गरिदेऊ, एउटालाई चाहिएको थियो। अर्कोलाई के चाहिएको थियो, मेरा केही मान्छे मुख्यमन्त्रीमा हारे या मेरा केही मान्छे मन्त्री पुगेका छैनन्, उनीहरूलाई बनाइदेऊ भन्ने थियो। अर्कोलाई के चाहिएको थियो, म यो दुईटै ढुङ्गामा खुट्टा हालेर सारा सयर गर्न पाऊँ भन्ने थियो। यो जम्मै कुरा मिल्यो नि। अब औँसी र पुणे आएर के हुन्छ त? त्यसैले तपाईँ म 1 महिनापछि फेरि कुरा गरौँ न। ठिक छ, आजै त्यसलाई बुकिङ गरौँ। हजुर, आजैको लागि बुकिङ गरौँ, यो रेकर्ड राखौँ र हामी कुरा गरौँ। अर्को चाहिँ तपाईँले भन्नुभएको छ नि, अब यो कोरोना पछाडिको पोस्ट कोरोना जुन एउटा समय आउनेछ, त्यो समयमा साँच्चै हामीलाई समाजवादको यात्रामा जाने हो भने, हामीले संविधानमा लेखेका छौँ साँच्चै समाजवादको यात्रामा जाने हो भने त्योभन्दा सुन्दर मौका कसैका लागि हुने छैन। आफैमा लेखक युवल नोआ हरारेले पनि भन्नुभएको छ पोस्ट कोरोना पछाडिको संसारको विषयमा, होइन, पुँजीवादसँगको लडाइँको विषयमा पनि तपाईँ चाहिँ धेरै प्रकारका आलेखहरू, विचारहरू आएका छन्। यस्तो सन्दर्भमा त्यो लडाइँमा, त्यो बाटोमा जाने नेतृत्व हाम्रो यो हो त? निश्चित रूपमा त्यसले नेता पनि खोज्छ। कार्यदिशाले आफूलाई चाहिने नेता खोज्छ, विधि बनाउँछ। अब जहाँसम्म तपाईँले हरारीको चर्चा गर्नुभयो, हरारीहरू चाहिँ अब अमेरिकाले होइन युरोपले नेतृत्व गर्नुपर्छ भन्छन्। उनीहरू यहाँसम्म कि त्यो पुँजीवादको विकल्प पुँजीवादमै देखिरहेका छन् एक हदसम्म हरारीहरू। तर हामी कम्युनिस्टहरू, हामी घोषित रूपमा के देखिरहेका छौँ त भन्दाखेरि अबको विकल्प समाजवाद हो। अब कुनै अमुक देशले होइन, आज पुँजीवादको जुन आर्थिक इन्जिन बनेका देशहरू छन् तिनीहरूको नेतृत्वमा होइन, समाजवादी आन्दोलनले यसको अब नेतृत्व गर्नुपर्छ, अगुवाई गर्नुपर्छ र त्यसको निम्ति सबभन्दा राम्रो अवसर यही हो। यो पोस्ट कोरोनाले त्यो स्थिति ल्याइदिन्छ भन्नेमा हामी आशावादी छौँ त्यो सन्दर्भमा, होइन? अब यहाँ चाहिँ मैले भनिहाल्छु कि हेर्नुहोस्, एक पटक वैचारिक सङ्घर्ष, वैचारिक राजनीतिक सङ्घर्ष चलिसकेपछि वैचारिक राजनीतिक सङ्घर्षले आफ्नो नेता पनि ल्याउँछ, आफ्नो विधि पनि ल्याउँछ, आफ्नो कार्यक्रम पनि अगाडि बढाउँछ।
तर तपाईँ त्यसो भन्नुहुन्छ विचारको बहस गर्ने सबभन्दा महत्त्वपूर्ण थलो या समय चाहिँ महाधिवेशन घोषणा हुन्छ। महाधिवेशनभन्दा अगाडि तपाईँ पार्टीका तर्फबाट विभिन्न विचारहरू जान्छन् नेताहरूका तर्फबाट, ती विचारहरू कार्यकर्ता समर्थक यहाँसम्म कि आलोचकहरूको तहसम्म पनि जान्छ र यति धेरै छलफल हुन्छ त्यसले मूर्तता या आकार चाहिँ महाधिवेशनमा आएर प्राप्त गर्छ। तर तपाईँकै नेताले त बालुवाटारमै बसेर के भने छिटो छिटो महाधिवेशन गरौँ, विचारको छलफल गऱ्यो भने झगडा हुन्छ, पार्टी एक नरहन पनि सक्छ, नेतृत्व मिलाएर महाधिवेशन सकौँ, त्यसको नाम अर्ली महाधिवेशन राखौँ, त्यो पार्टीको कुरा गरिरहेछौँ हामी। अनि त्यसले चाहिँ समस्याको समाधान गर्दैन क्या। यो मृत्यु उन्मुख विघटन उन्मुख जुन आन्दोलन छ, किनभने यो पार्टी पुँजीवादी बनाउँछु भनेर कसैले सोचेको छ भने त्यो पनि दिवा स्वप्नमा छ। यो पार्टीलाई जुन बेला चाहिँ यो पार्टीको तल्लो तहसम्म चाहिँ कमसेकम अहिले जस्तो राजनीतिले व्यक्त गरेको चेतनामा पुग्छ नि कि अब यो पार्टी यस्तो ठाउँमा पुगिसक्यो भन्ने चाहिँ बुझ्छ नि तल कार्यकर्ता लेभलले, त त्यो बुझेको दिन त यहाँ ठुलो भुइँचालो आउँछ। त एउटा कुरा के हुन्छ भन्दाखेरि हेर्नुहोस्, जहिले पनि ठुलो भूकम्पले पराकम्पनहरू ल्याउँछ। त्यो नेपालमा जातीय मधेसमा महिलाहरूको जुन आन्दोलन भएको थियो, त्यो 10 वर्षको जनयुद्धको ज्वालामुखीले ल्याएको पराकम्पनहरू थियो। कतिपय हाम्रा साथीहरूले त्यो पराकम्पनलाई नै भूकम्प सम्झे। यता क्लास स्ट्रगल बन्द भइसक्यो, माओवादी आन्दोलन सकिसक्यो, माओवादी आन्दोलनको जिम्मेवारी लिने मान्छे सबै भागिसके, त्यो धरोहर जिम्मा लिने मान्छे कोही छैन मैदानमा। त त्यो बेलामा अब मधेसमा आन्दोलन होला, जनजातिले आन्दोलन गरिदेलान् भन्ने भरमा हाम्रा कतिपय साथीहरू भ्रममा परेर के विकल्प गर्दै हिँडे। बुझ्नुभयो त? अब उता भूकम्पै नगरे पराकम्पन कहाँ जान्छ भन्नुहोस् त? भूकम्पको बेलामा पराकम्पन हुन्छ? त्यसैले यो पार्टीलाई कसैले अब सिङ्गै सग्लै म पुँजीवादी पार्टीमा फेर्छु भन्दाखेरि संसारमा यो सम्भव छैन। मेरो एउटा प्रश्न तपाईसँग प्रश्न चाहिँ, नेकपा पुँजीवादी पार्टी नै छैन र अहिले भने तपाईँले अन्तरिम विधानमा के लेख्नुभयो जान्न, तपाईँको अहिलेसम्मका पार्टीका निर्णयहरूमा के लेख्नुभयो त्यहाँ जान्न, तर तपाईँका नेताहरूले, किनभने आजको नेकपा भने दुईटा अध्यक्ष भन्ने अर्थमा बुझ्दा त नेकपा पुँजीवादी पार्टी भइसक्यो, पुँजीवादमा यसरी चाहिँ भित्र छिरिसक्यो कि निस्किने बाटो चाहिँ बरु अप्ठ्यारो होला। मेरो यो निष्कर्ष गलत छ? गलत छ भने गलत भनिदिनुहोस्। होइन, हेर्नुहोस्, अब मान्छे सबैको चेतना स्तर एकसाथ हुँदैन। एउटा कुरालाई पृथ्वी गोलो छ भन्ने कुरा पहिला 2-4जनाले मात्रै विश्वास गरेका थिए। हेर्नुहोस्, पृथ्वी गोलो छ भन्ने कुरा आज संसारमा धेरै मान्छेले विश्वास गर्छन्। त्यस्तै यो पार्टीको आजको जो स्थिति छ त्यसको बारेमा अब बुद्धिजीवीहरू, पढे लेखेका मान्छेहरू, धेरै सूचना पाएका मान्छेहरू जति जानकार छन् त्यति सबै नहोला, तर यो जानकारी बढ्दैछ। अहिले नेताहरूले जुन प्रकारको नाटकहरू मञ्चन गरिरहनु भएको छ त्यसले तल्ल कार्यकर्ताको चेतना स्तर बढाउनमा ठुलो मद्दत गरेको छ। कि हाम्रो पार्टी कहाँ पुगेछ, कस्ता खालका विवाद हुँदा रहेछन्, कस्ता खालका छलफल हुँदा रहेछन् भनेर हिजो झापा आन्दोलनमा जेल जानेहरू, हिजो जनयुद्धमा चाहिँ मतलब सबै गुमाएकाहरू सबैले समीक्षा गरिराखेका छन्। त त्यसो हुनाले म के विश्वास गर्छु त भन्दाखेरि मैले त्यहाँ एउटा सङ्केत पनि गरेको छु कि चोङलिङ मोडेल र वेन्जिबाको कुरा गरेको छु मैले, होइन? त यहाँ नेपालमा त्यो सम्भव छैन। नेपालमा यो सिङ्गो पार्टीलाई दलाल पुँजीपतिहरूको पुच्छर बनाएर अनि म राज गरौँला भनेर कसैले सोध्छ भने त्यो अब सम्भव छैन। अलिकति त्यसमा तपाईँले स्पष्ट गरिदिनुहोस् त, तपाईँले वेन्जिबा बाबुको जो प्रसङ्ग त्यहाँनिर जोड्नु भएको छ भन्न के खोज्नु भयो, किनभने त्यसलाई तपाईँले विस्तारमा व्याख्या गर्नु भएको छैन। होइन, अब एउटा कुरा के भन्दाखेरि ट्रेजेडी कस्तो हुन्छ, एउटा अलिकति रमाइलो कुरा गरौँ कि अब बोजीलाई जो अहिले झारखण्डमा छन् चिनमा, पोलिट ब्युरोका मेम्बर, त उनको बाबु नै अब देङ सियाओपिङको सबभन्दा राइट ह्यान्ड मान्छे उनी थिए। त पहिला देङ सियाओपिङको एक विकल्पको रूपमा पनि उनी देखा परे, त पछि देङ सियाओपिङको सबभन्दा राइट ह्यान्ड मान्छे थिए, होइन? तर त्यो सुधारवादको शिकार चाहिँ को हो त भन्दा उनकै छोरो हो क्या। बुझ्नुभयो त? हेलो, हजुर हजुर। त बो हिबोको छोरो चाहिँ त्यो सुधारवादको शिकार बन्न पुगे क्या, उनका छोरा बुहारीहरू। त्यस्तो ट्रेजेडी देखा पर्यो त्यहाँ, कि त्यहाँ एक प्रकारको नयाँ मोडल ल्याउनै खोजेको बोजीलाईले। अब बोजीलाईले व्यक्तिगत रूपमा के कमजोरी गरे, को मान्छे मारे,
कति मतलब घुस खाए इत्यादि कुरा त्यो चिनिया कम्युनिस्ट पार्टीले जान्ने कुरा हो। हामी त्यसलाई मित्र पार्टीको कुरा धेरै कुरा भन्दैनौँ, तर त्यहाँ झडप भएकै हो, सङ्घर्ष भएकै हो। ट्रेजेडी के भयो भने जसले चाहिँ यो ओपननेस खुलापनतिर लिएर गए बाउले, छोराले चाहिँ खुलापनको विरोध गर्दाखेरि विरोध गर्ने स्थितिमा आयो क्या, ऊ त्यसको भिक्टिम भयो क्या। त्यो ट्रेजेडीलाई मैले भनेको, र नेपालमा हाम्रो हालत त्यस्तो बलियो छैन। हाम्रो यहाँ सबैतिर कम्युनिस्टहरू काबिज भइसकेको, कम्युनिस्टहरू शक्तिशाली बनिसकेको स्थिति होइन यो देशमा। यो भन्दा बलियो कम्युनिस्ट कहिले बन्छ र? 2015 को चुनाव पछाडि सम्भवतः सबभन्दा जनअभिमतलाई चुनावको परिणामलाई जनमत मान्ने हो भने त बलियै छ नि कम्युनिस्ट पार्टी। तर यसो नि राजेन्द्रजी, 46 किलोको तर हात गोडा टाउको सबैको सन्तुलन भएको फिट मान्छे र 72 किलोको तर भुँडी मात्रै ठुलो भएको, खुट्टा चाहिँ एकदम लिखुरे भएको मान्छेमा को बलियो भन्ने? यो क्वासी वर्कर, यो क्वासी वर्कर। त्यसो हुनाले हामीलाई लिखुरी पार्टी चाहियो क्या, बुझ्नुभयो त? लिखुरी बन्ने बाटोमै छ। तपाईँले एउटा शब्द लेख्नु भएको छ, मलाई बडो मन परेको थियो, मैले धेरै ठाउँमा प्रयोग गरेको। नेपालको कम्युनिस्ट पार्टी नेकपा सिपिएमआई यो भारतको कम्युनिस्ट पार्टीको हालतमा पुग्छ कि भन्ने जो सन्दर्भ होइन, त्यो त्यसबाट शिक्षा किन नलिने भनेको पहिला त्यहीँ पुगेर शिक्षा लिने हो कि गङ्गाजीमै गएर नुहाउने हो कि? अब त्यही हो, हामीले बेलैमा चेतेनौँ भने, बेलैमा यसलाई जोगाउन सकेनौँ, बचाउन सकेनौँ भने अब हाम्रा नेताहरूको मान सम्मान पगरी पनि सबै जान्छ। जुन दर्जानीहरू उहाँहरूले बाँड्नु भएको छ त्यो पनि खतम हुन्छ। जो दर्जानी चिन्हहरू दिनुभएको छ नि ठाउँ ठाउँमा मान्छे त्यो पनि खतम हुन्छ। त्यसो हुनाले हामी बेलैमा सचेत हौँ भन्ने मेरो लास्टमा पनि मेरो आह्वान के छ त भन्दा, कसैप्रति एउटा व्यक्तिगत रूपमा कसले कति खायो, कुन पलङमा सुत्छ, कुन कारमा हिँड्छ, के चढ्छ, त्योसँग त्यत्रो टाउको दुखाइ छैन। तपाईँले टाउको दुखाइ हुँदैन भने त्यो नेपाली जनतालाई टाउको दुखाइ हुन्छ भने? निश्चित रूपमा हो, म त्यही भन्छु। त त्यो व्यक्तिगत रूपमा मेरो टाउको दुखाइ नहुन सक्छ, तर त्यो नेपाली जनतालाई बिजिने कुरा हो। नेपाली जनताले हेर्छ हामी कसरी बस्छौँ, कसरी खान्छौँ, के गर्छौँ भनेर। तपाईँसँग राज्य छ भन्दैमा, राज्यको सबै चिज तपाईँले उपयोग गर्न पाउनुहुन्छ भन्दैमा तपाईँले आफ्नो नैतिकता, आफ्नो चरित्र, आफ्नो बानी बेहोरा फेर्नुपर्छ भन्ने केही छैन नि त। तपाईँ सादा जीवन बिताउन सक्नुहुन्छ। लेनिन पनि सत्तामा पुगेकै हुन्, होचिमिन पनि सत्तामा पुगेकै हुन्, माओ सेतुङ पनि सत्तामा पुगेकै हुन्। र अब हामीले भारतको नृपेन चक्रवर्ती, दशरथ देवहरू पनि पटक पटक मुख्यमन्त्री भएकै हुन्। उनीहरू मुरी फाकेर चाहिँ जिन्दगी बिताए। त नरेन्द्र चक्रवर्तीहरू चाहिँ पार्टीको कार्यालयमा बिचारा मरे उनी। तपाईँ त्यति पर किन गएको? फेरि भारतको उदाहरण दिन्छ, रुसको उदाहरण दिन्छ, चिनको उदाहरण दिन्छ, त्यो कारण यो कम्युनिस्ट नेता हो भन्लान्। त्यही सुराई छाता र ट्याङ्का लिएर निक्लिने अरू उहाँसँग कति प्रकारका चाहिँ समस्या थियो त्यो आफ्नो ठाउँमा छ। तर कृष्णप्रसाद भट्टराईदेखि लिएर जीवनमा कलङ्क भन्ने कहिले नलागेको र सादगी जीवनका लागि हामीले एउटा उदाहरणीय पात्र भन्ने मनमोहन अधिकारी, उहाँ पनि त प्रधानमन्त्री बन्नुभयो हो नि? निश्चित रूपमा अब यो देशमा त तपाईँ प्रधानमन्त्री बन्नुहोस् भनेर भन्दा, चुनाव पनि लड्नु नपर्ने, केही पनि नगर्नु पर्ने, राजनीतिक मन्त्रीमण्डल गठन गरेर भन्दा मलाई चाहिएन यो कृष्णप्रसादलाई बनाऊ भन्ने मान्छे पनि त्यही देशको हुन्। गणेश मान सिंह। हजुर, गणेश मान सिंह अहिले त कोरोनाको यस्तो कहर छ, तिमी प्रधानमन्त्री छोड मलाई देऊ अनि जम्मै कुरा मिल्छ भन्ने पो छन्। त दियोस्, अब यो प्रधानमन्त्री भन्ने कुरा यो गणेश मान चाहिँ प्रधानमन्त्री भएको भए ठुलो हुन्थ्यो कि त्यो गरेर प्रधानमन्त्री भए? त्यो त राजनीतिमा जहिले पनि खुल्ला छ नि त। जस्तै नेपालको कम्युनिस्टले चाहिँ वास्तवमा यो सुदर्शन चक्रभित्र पस्ने जुन विषय थियो र त्यसबाट बाहिर निस्कने विषय होइन, नेपालको कम्युनिस्टले पस्न जानेको निक्लिन नजानेको हो? त्यस्तो होइन। जहिले पनि हेर्नुहोस् त, तपाईँलाई अवसरवादको निम्ति जहिले पनि सम्भावना हुन्छ, जति बेला पनि अवसरवादी बन्ने सम्भावना त रहिरहन्छ नि त। त्यसैले बाँचुन्जेलसम्म त्यो मान्छेलाई धेरै प्रशंसा नगर भन्छन् क्या सबैले। किनभने त्यो कुन बेला गएर बिग्रिदिन्छ थाहा हुँदैन। मरेपछि मात्रै उसलाई प्रशंसा गर भनिन्छ क्या। त लेनिनवाद चाहिँ लेनिन जिउँदै हुँदा आएको होइन, त्यो त लेनिन मरिसकेपछि लेनिनवाद आयो क्या।
मार्क्सकै आलोचनाको कुरा गऱ्यौँ भने पनि मार्क्सले काटेको जीवन आज पुँजीवाद समेत मार्क्सको विचारबाट चलेको छ, तर मार्क्सको जीवनभर उहाँले भोगेको समय त हामीलाई थाहा छ नि। त्यसैले हेर्नुहोस्, यो कुरा के भने यो त आचरणको कुरा हो। अब हामी नेपालीहरूले पनि एउटा कुरा के भने अलिकति खास गरी तपाईँहरू जस्तो पत्रकार साथीहरूले पनि नेताहरूले जब अलिकति आफ्नो भित्री कुराहरू खोल्न थाल्छन्, खुवाई प्याई हिँडाइ त त्यसलाई बेसरी आक्रमण गरेर कछुवा जस्तो बनाइदिनुहुन्छ क्या तपाईँहरूले। सबै लुकाउनु अलिकति खुलेको हुन्छ, यसरी ठुङ्नुहुन्छ तपाईँहरूले बाहिरबाट कि ऊ स्वात्त लुकाइहाल्छ। त त्यसले गर्दाखेरि नेताहरूको यो सादगी, नेताहरूको सामान्य कुरा ट्रान्सप्यारेन्ट चाहिँ हुन दिनु पर्यो क्या। समाज ट्रान्सप्यारेन्ट, डेमोक्रेसी भनेको ट्रान्सप्यारेन्सी हो नि त। तपाईँले यति रोक्दा, यति सावधानी गराउँदा, यति सचेत गराउँदा, यति हामीले चाहिँ घोक्रो फुलाउँदा त यो अवस्था छ। तपाईँ हामी सबै चुप लागेर बस्दा भए त अवस्था कस्तो हुन्थ्यो होला? तपाईँले भनेको यो कम्युनिस्ट पार्टीको नेता हो भनेर छुने चाहिँ टुप्पीदेखि पाइतालासम्म कतै बाँकी रहँदैन थियो होला? होइन, अब यसो नि, अब उहिले पनि हामीले देख्छौँ इतिहासमा पनि पौराणिक कथाहरूमा पनि नहुस पनि छन्, युधिष्ठिर पनि छन् हाम्रो अगाडि नै, र आजको दुनियाँमा पनि होचिमिन्न पनि छन्, चाउचेस्कु पनि छन्। होचिमिन्न पनि कम्युनिस्ट पार्टीकै नेता, चाउचेस्कु पनि कम्युनिस्ट पार्टीकै नेता। तर कसको अन्त कसरी भयो, कसको नाम कसरी लिइन्छ, कसको सन्तानलाई कस्तो अप्ठ्यारो होला, आज होचिमिन्नको पनाती भनेर खनाती आयो रे भनेर सुन्यो भने अब राजेन्द्र बानिया पनि दौडेर पुग्नुहुन्छ होला। म उहाँको इतिहास, उहाँको पारिवारिक विरासत, त्यो सबै कुरा सुन्न, खबर दिनका लागि जान्नुहुन्छ। तर अब चाउचेस्कुको पनि जानु होला, जानु त मेरो बाध्यता छ। मलाई लाग्छ जानुहुन्न, किनभने चाउचेस्कुको पनातीलाई भेट्न कोही जानेवाला छैन। त त्यसैले जीवन त यस्तो जिउनुपर्छ कि जीवनको अन्तिममा पुगेर आफूले बाँचेको जीवनमाथि गौरव गर्न सक्छ। तर त्यो चिज चाहिँ, त्यो यथार्थ बोध चाहिँ मलाई लागेको, राम कार्की एक अब मन्त्री त भइसक्या हो होइन, तथापि त्यो यथार्थ बोध चाहिँ, त्यो सत्ता भन्ने चिज त्यति धेरै अन्ध हुन्छ कि भन्छन् नि, सत्ता भनेको आफैमा निरङ्कुश हुन्छ, सत्ताधारी भनेको निरङ्कुश हुन्छ, त्यहाँ पुगेपछि जम्मै कुरा बिर्सने हो कि क्या हो? त्यो रोग हुन्छ नि एउटा। तपाईँसँग त्यति पनि चाहिँ मतलब आफ्नो सुरक्षाको चिजहरू तयार भएको छैन भने त तपाईँ कसरी कम्युनिस्ट हुने? त मन्त्री हुँदैमा त भारतमा मैले भनिनँ त्यो जुन नामहरू लिएँ मैले, अब दशरथ देव यिनीहरूको जो नाम लिएँ मैले, उनीहरू त वर्षौँ वर्ष मुख्यमन्त्री भए, खरब खरबका सत्ताहरू उनीहरूले चलाए, तर उनीहरू त भ्रष्ट भएनन्, उनीहरू त कमजोर भएनन् आफ्नो लडाइँमा, जहिले पनि लड्न सक्ने ठाउँमा रहिरहे। त्यसैले यो मन्त्री हुनासाथ खत्तम हुन्छ भन्ने कुरा पनि होइन क्या। मन्त्री म पनि भएको हो नि त, त्यही त होइन, मैले हेरेँ नि त मन्त्री हुँदा के हुन्छ भन्ने कुरा। त तपाईँको आफ्नो कुरा हो कि तपाईँ कस्तोसँग सङ्गत गर्नुहुन्छ, तपाईँका आकाङ्क्षाहरू के छन् मन्त्री हुँदा, के पुरा गर्न चाहनुहुन्छ, त्यो कुरा हुन्छ। त त्यसैले मुख्य कुरा के हो त भन्दाखेरि आत्मसङ्घर्ष नै हो। तर तपाईँलाई एउटा अपेक्षा अझै पनि छ, म तपाईँलाई अपेक्षा नगर्नुहोस् किन भनौँ, तपाईँको पार्टीभित्रका तरुण पुस्ता चाहिँ बब्रुवाहन बन्छन् र फेरि एकचोटि आन्दोलनको शङ्खनाद गर्न सकिन्छ। हजुर, मलाई त्यो आशा छ। आशैमा रहन्छ कि जस्तो क्या यो दृश्य अहिलेको विश्लेषण गर्दाखेरिमा, अहिलेको अवस्था हेर्दाखेरिमा आशा भन्ने चाहिँ खडेरीले सुकेर मर्ला जस्तो यो बर्खामा पनि होइन। त्यस्तो सङ्घर्ष, त्यस्तो आन्दोलन भयो भने हाम्रो बुढाइ पनि खत्तम हुन्छ। किनभने आज भारतमा जुन आन्दोलन छ, यो आज जुन सशस्त्र आन्दोलन छ, त्योसँग हामी सहमति या असहमति जे राखौँ, तर त्यो आन्दोलन चाहिँ निभिसकेको आन्दोलनलाई 67 वर्षभन्दा बढी उमेर भएको कोण्डापल्ली सीतारमैया भन्नेले मतलब त्यसलाई दावानल बनाइदिए क्या। त त्यसैले युवाहरूले त्यस्तो आँट गरे भने धेरै मान्छेहरू जो वयस्क छन् या वृद्ध अवस्थामा पुगेका छन्, उनीहरूको पनि एकचोटि जवानी चाहिँ बौरिएर आउँछ क्या।
तपाईले भनेको युवा चाहिँ कस्तो देखिँदो रहेछ भने म व्यक्तिमा जान्न आरोप लाग्ला, तर त्यो युवा जो बाहिर बस्दा तपाईँ जस्तै विचारको शङ्खनाद गर्छ या शङ्खघोष गर्छ या नेतृत्वलाई अब तिम्रो पालो पुग्यो तिमी चाहिँ कम्तीमा पनि संरक्षक भएर सम्मानित भएर बस भन्छ, त्यही कारणले आलोचना खेप्छ, मन्त्री बन्न पनि ढिला हुन्छ। तर जब मन्त्री बन्छ त्यस पछाडि तिमीहरू मिलेपछि हामीलाई सबै कुरा रामराज्य हुन्छ, मिलन भनेर फेरि याचना गर्छ बा। एउटा कुरा के हो भने राजेन्द्रजी, अब यो कम्युनिस्ट आन्दोलनमा चाहिँ परीक्षा दिइरहनु पर्छ। एउटा परीक्षा पास गरेर अब भयो भन्ने हुँदैन। यो बाँचुन्जेल परीक्षा दिनुपर्ने आन्दोलन हो क्या यो। यसपालिको एसी जस्तो होइन, होइन नदिकन हुने। एकदम परीक्षा दिएको छ, परीक्षा दिएको छ, यस्तो हो यो। हस्, तपाईहरू परीक्षा दिइरहनुहोस्। कम्तीमा पनि जनतामा यो प्रकारको निराशा छ, तपाईँका मतदाता कहाँ तपाईँ जाँदा पनि निराशा व्यक्त गर्छन् होला, त्यसलाई आशामा परिणत गरौँ। कमजोरीहरू सच्याउँ, कमजोरी हुन्छ मान्छेबाटै। जुन बिन्दुमा आएर मान्छेले त्यो कमजोरी महसुस गरेर सच्याउन थाल्छ, सच्याए हुन्थ्यो भन्ने हामीलाई लाग्छ। तपाईँलाई धेरै धन्यवाद दिन्छु। तपाईँका शुभेच्छाहरूलाई म एप्रिसिएट गर्छु, म वेलकम गर्छु र आदरणीयले सुनिरहनु भएको छ उहाँहरू सबैलाई फेरि एकपटक अभिनन्दन गर्दछु। राम कार्की आज हामीसँग हुनुहुन्थ्यो झापाबाट। उहाँसँग हामीले कुराकानी गरेका थियौँ। झापामा विश्वप्रकाश शर्मा र राम कार्की दुईवटा यस्ता पात्र संसदीय चुनावमा लड्नु भएको थियो, तथापि संसदीय चुनावलाई मनचिन्ते झोला भन्नुहुन्छ राम कार्की। उहाँहरू दुईटा चुनाव लड्दै गर्दा मतदातालाई पनि एक प्रकारको धर्मसङ्कट थियो, यी दुवै मान्छे संसदमा पुर्याउनुपर्छ भन्ने। तथापि कम्युनिस्ट पार्टीहरू मिलेको बेला थियो। विश्वप्रकाश शर्मा चुनाव हार्नुभयो, उहाँ अहिले पनि काङ्ग्रेसको केन्द्रीय राजनीतिमा हुनुहुन्छ प्रवक्ताका रूपमा। राम कार्की सञ्चार मन्त्री बन्नुभयो एक समय, अहिले उहाँ सांसदका रूपमा कम्युनिस्ट पार्टीलाई सफा गर्ने कुरा गरिरहनु भएको छ। लेनिनकै भाषा फेरि सापट्यौँ, सुँगुरको खोर सफा गर्नका लागि खोरभित्रै जानुपर्छ, तर नेपालका कम्युनिस्ट पार्टीका नेता खोरबाट निक्लँदा आफै सुँगुर भएर निक्ले कि भन्ने जो प्रश्न गरिएको छ, शब्दमा नजाउँ आशयमा जाउँ, या उनीहरूले त्यो सुँगुरलाई खोरभित्रै बसेर भाग लगाएर त्यसको चाहिँ बिलो पठाइदिने काम गरे कि भन्ने पनि प्रश्न छ। यस्तो नहोस्, पार्टीहरू सुध्रिउन्, मिलुन् र जनताका पक्षमा काम गरून्। कार्यक्रम सकिन्छ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।